ए हैन मैले नराम्रो ठान्नी त वचन लाउन वचन लाउन तिमी छौ जान्नी त आँसु पुछु छु हे सोझोलाई तिम्रै हो भन्दिएउ झुलाई छाडेउ झुलाई छाडेउ पराईको बन्दिएउ पुछ गइछु हे स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई म कार्यक्रम प्रस्तुता टिका सानु आज पनि हामी सङ्गीतमाला टिम लिएर उपस्थित भइसकेका छौँ। मेरा सहकर्मी साथीहरू कमल सरगम त्यसै गरी कल्पना दाहाललाई धेरै धेरै सम्झिँदै कार्यक्रमलाई अगाडि बढाउँछु। हाम्रो कार्यक्रम प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलकबहादुर श्रेष्ठ त्यसै गरी ईसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज पनि हामी धेरैजना रमाइलो गर्ने उद्देश्य बोकेर धेरैजना कलाकारको साथमा उपस्थित भएका छौँ। यहाँहरूले कतिपय कुराहरू थाहा पाइसक्नुभयो सुरुमै, किनकि हामीले सबैलाई देखाइरहेका छौँ। आज दोहोरी प्रस्तुत गर्नको लागि असाध्यै प्रतिभाशाली कलाकार, मान्छे पनि काले काले चिटिक्क परेको, हिस्सी परेको, स्वर त्यस्तै राम्रो, अझ नेपाली दर्शक श्रोताहरूले चाहिँ गीत सङ्गीत त एकातिर छँदैछ, उहाँको हाँसो अझ धेरै मन पराउनु भएको छ। मन्द मन्द मुस्कान जीवन सिक्देल आउनु भएको छ। लोकदोहोरी गायक यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यहाँलाई साथ दिनको लागि दिपराज खत्री, रबिन परियार र दीपक अविरल हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ र आज जीवन सिक्देलसँग म आफै दोहोरी गाउने प्रयास गर्दैछु भने मलाई साथ दिँदै हुनुहुन्छ लोकदोहोरी गायिका आदरणीय दिदी विष्णु थापा अनि प्यारी बहिनी शारदा गुरुङ, हुमा विश्वकर्मा। र आजको हाम्रो दोहोरीलाई नजिकैबाट हेर्नको लागि, रमाइलो लिनको लागि, हामीलाई हौसला दिनको लागि दुईजना बुवाहरूको आगमन भएको छ। आदरणीय बुवाहरूलाई पनि धेरै धेरै स्वागत छ। लक्ष्मण पौडेल त्यसै गरी श्रीराम बुढाथोकी बुवा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो त रह्यो गायक अनि गायिकाको परिचय। अब लाग्छु वाद्यवादनमा रहेर सङ्गीतमालालाई अझ धेरै सङ्गीतमय बनाउने आदरणीय कलाकारको परिचयतर्फ। सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व, हार्मोनियममा हुनुहुन्छ गेम थापा मगर, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ, अर्को मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुसाल मादले दाई, ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर।
सम्पूर्ण कलाकारको परिचयपछि फेरि पनि यहाँहरू दर्शक श्रोताहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो भाका त यहाँहरूले थाहा पाइसक्नुभयो। सङ्गीतमालामा सबैभन्दा पहिले जुन भाका बज्छ त्यही भाकामा दोहोरी गाउने हामीले नियम नै बनाएका छौँ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हाम्रो भाका रहेको छ आँसु पुस्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्दैछु। आदरणीय कलाकार खुमन अधिकारी त्यसै गरी जमुना राणा दिदीले गाउनुभएको यो गीत आज हामीले प्रस्तुत गर्दैछौँ। छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ ताराकान्त विश्वकर्मा, पदम लुहागुन, यहाँहरूको टिमलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यो गीत गाउने कलाकार आदरणीय दाइ खुमन अधिकारी त्यसै गरी जमुना राणा दिदीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र यो गीतका स्रष्टा सर्जकप्रति पनि उच्च सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। स्वीकार्नु होला। तिमी पहिला बोल्छौ कि म बोलम आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्दैछु बैगुनी सा बोलम कि न बोलम तिमी पहिला बोल्छौ कि म बोलम आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु हे हाँस्दै छु म मनमा पिर्लु कै तिमी वचन लाउन तिमी छौ जान्नी त आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु छैन मैले नराम्रो मान्नी त वचन लाउन तिमी छौ जान्नी त आँसु पुस्दैछु हे मलाई रुन
फेरी छाऊ मन त फेरे मन त फेरे बोलिनी फेरी छाऊ बासु पुछ्दैछु तिमी बरु फेरी निर्माया म त उस्तै छु हेर्नै मन नभाजै हेरी छाऊ मन त फेरे फेरे बोलिनी फेरी छाऊ आँसु पुछ्दैछु तिमी बरु फेरी यौ निर्माया म त उस्तै छु तिमी बरु फेरी यौ निर्माया म त उस्तै छु हे रुवाउने मान्छे सम्झिन्छु म किन सबै फेरे सबै फेरे मन फेर नै सकिन आँसु पुछ्दै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु रुवाउने मान्छे सम्झिन्छु म किन सबै फेरे इलाज सरम केही पनि तिम्रै खुसी तिम्रै खुसी चाहन्छु त्यही पनि आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु छैन तिमलाई इलाज सरम केही पनि तिम्रै खुसी चाहन्छु त्यही पनि आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु हे अत्याचार नि कति सगर्नी लाज लाग्न त लाज लाग्न त तिमलाई पो पर्ने हो आँसु पुछ्दै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु अत्याचार नि कति सगर्ने हो लाज लाग्न त लाज लाग्न त तिमलाई पो तिम्रै हो भन्दिएउ झुलाइ छाडेउ झुलाइ छाडेउ पराइको भन्दिएउ आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु मैसो झुलाइ तिम्रै हो भन्दिएउ झुलाइ छाड्यौ अर्कैको भन्दिए आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि
बुझ्नलाई जान्नलाई खोज्यौ तिमीले, खोज्यौ तिमीले अप्ठ्यारो मान्नलाई तिमी बरु फेरि निर्माया मेरो पीडा बुझ्नलाई जान्नलाई खोज्यौ तिमीले, खोज्यौ तिमीले अप्ठ्यारो मान्नलाई आँसु पुछ्दछु तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु। अझैनी छु तिम्रै सलोडेको आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु, दुई वर्ष भयो टिकाले छोडेको अझैनी छु, अझैनी छु तिम्रै सलोडेको आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु। हे तिम्रो एउटै फोटो छ मसँग हरेक दिन भुल्छु भन्यो सक्दिन कुनै दिन आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु, मैले अझै सम्झन्छु कुनै दिन भुल्छु भन्यो सक्दिन कुनै दिन आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु। हे के आस द्या हो पराईको हुनीले हसाई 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 छाड्यो खुनीले आँसु पुछ्दैछु
खेरा गयो खेरा गयो थे सिन्दूर किनेको बासो बुझ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु लाइन रहेछ तिमलाई मन दिनेको खेरा गयो खेरा गयो थे सिन्दूर किनेको आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु सँग घरबार जोडेसी पक्कै खुसी हौलीमा छोडेसी आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु अर्कैसँग घरबार जोडेसी पक्कै पक्कै खुसी औलीमा छोडेसी आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु अझै माया बचेको छ कि त आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु आउँदै छाड्यौ बनायौ छ कि त अझै माया बचेको छ कि त आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु रुदा रुदै सुक्या छ डाकोनी
हल्ला सम्पन्न हुँदै छौ मलाई रोयौ मलाई रोयौ आफुनी रुँदै छौ आँसु पुछ्दै छु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु सुन्थे हल्ला सम्पन्न हुँदै छौ मलाई रोए मलाई रोयौ आफुनी रुँदै छौ आँसु पुछ्दै छु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु हे घरमा राम्रै लाग्को छ खुवा छ तिम्रै सम्झन्छु म झै तिम्रो लागि तिम्रै लागि दिल खाली छ झै आँसु पुछ्दै छु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु पुरानै दिन सम्झन्छु म झै तिम्रो लागि मर्छु कुन दिन छटपटी लाएर आधा परान आधा परान थामिदेवाएर आँसु पुछ्दैछु तिमी बरु फेरि मेरो माया म त उस्तै छु मर्छु कुन दिन छटपटी लाएर आधा परान परान थामी देवाएर आँसु पुछ्दैछु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु तिमी बरु फेरि यौ मेरो माया म त उस्तै छु हे घर बेबारमा खटपटी छ र कि आउँथे म आउँथे म त कहाँ जालिन घर कि
यस्तै छ कहाँ गएर बसम तिम्रै नाममा तिम्रै नाममा ज्यान फाल्छु कसम आँसु पुछ्दैछु तिमी बरु फेरि मेरो माया म त उस्तै छु हर उस्तै छ कहाँ गएर बसम तिम्रै नाममा तिम्रै नाममा ज्यान फाल्छु कसम बरु फेरि मेरो माया म त उस्तै छु तिमी बरु फेरि मेरो माया म त उस्तै छु हे जे भो भइगो समान जाऊ घर दुई दुई ओ छोडेर गई उसले नि घात गरी आँसु पुछ्दैछु तिमी बरु फेरि मेरो माया म त उस्तै छु ठेगान छैन बाँची कि मरी छोडेर छोडेर गई उसले नि घात गरी आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु हे खुट्टे सो छ मन्टामा पासो छ एक्ली छैन एक्ली छैन अर्का सम्झी मनमा पिर नपारे मैरो मैरो तिमले घर सपारे आँसु पुछ्दैछु तिमी बरु फेरि मेरो माया म त उस्तै छु मेरा यादले मनमा पिर नपारे मैरो पारे आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु तिमी बरु फेरि निर्माया म त उस्तै छु हे यस्तै भन्दै सुख हेरी दुख हेरी बाचामा
उस्तै छु, तिमी बरु फेरि उनीर माया, म त उस्तै छु। निकै पुरानो, धेरै नेपालीहरूले एकदमै मन पराएको गीत आज फेरि हामीले गायौँ। जीवन सिग्देल सङ्गीतमाला कार्यक्रममा पहिलोचोटि आउनु भएको छ। यतिखेर हामीलाई प्राइम टाइम्स टेलिभिजन त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ हजुरका शुभचिन्तक आदरणीय दर्शक श्रोताहरूलाई? सबैलाई नमस्कार भन्न चाहन्छु। सङ्गीतमाला कार्यक्रम सङ्गीतमाला हेरेर बस्नुहुने सबै दर्शक महानुभावलाई मेरो तर्फबाट एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी अर्को सम्मान व्यक्त गर्न चाहन्छु मसँग भर्खरै दोहोरी गाउनुहुने टिका सानु, तपाईँलाई धेरै धेरै सम्मान छ। यहाँ आउने अवसर जुटाइदिनु भयो, तपाईँले बोलाउनु भएको थियो, आउन पाइयो गीतबाट। अब गीत त कस्तो गाइयो होइन, सिरियस गाइयो अनि कता कता हो कि जस्तो पनि गाइयो, तर यो खास परेको चाहिँ थिएन, परेपछि जस्तो पनि गाउनु पर्दो रहेछ। अनि यस्तो जस्ताको तस्तै सवाल फर्काएर मलाई साथ दिनुहुने तपाईँलाई चाहिँ धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। घर म्यामले पनि यो कार्यक्रम हेर्नु भएको छ भनेर होला नि, सबै ठिक्क पारेको होइन, त्यस्तो होइन, गीत हो भन्ने नि के जान्थ्यो र, जस्तो ट्र्याक पऱ्यो त्यस्तै गाउनुपर्छ होइन। वास्तवमा यो दोहोरी चाहिँ यथार्थ हुँदैन नि त, जे भयो भने एकदमै धेरै कुराहरू, सबै वास्तविक कुराहरू गीतबाट पोख्न सकिँदैन र गीतमा पोखिएका सबै कुराहरू रियल पनि हुँदैनन् होइन। हाम्रो दर्शक श्रोताहरू बानी परिसक्नु भएको छ आजभोलि, हामीभन्दा पनि अझ पर्खर भइसक्नु भएको छ गीत सुन्न। हाम्रो सङ्गीतमाला कार्यक्रममा आइदिनु भयो, यति मिठो दोहोरी गाइदिनु भयो, त्यसको लागि लोकप्रिय कलाकार जीवन सिग्देलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यहाँका पाइलाहरू फेरि पनि दोहोरिरहन् सङ्गीतमालामा भन्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो कार्यक्रममा रहेर बाजागाजा बजाएर साथ दिनुहुने सम्पूर्ण अग्रज दाईहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु भने, कार्यक्रम हेर्न आउनुभएका दुईजना बुवाहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। छोपेर साथ दिनुहुने आदरणीय दिदी बहिनी, त्यसै गरी उतापट्टि भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै सङ्गीतमालाको छायाङ्कनमा रहेर साथ दिनुहुने ताराकान्त विश्वकर्मा पदम लुहागुनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी सङ्गीतमालाको अर्को श्रृङ्खलामा नयाँ कार्यक्रमको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि सम्पूर्ण कलाकारहरू छुट्टिन्छौँ। नमस्ते, जय गीत, जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalwari, Kathmandu.